यहाँ मानिसहरूले अनुसन्धानलाई कसरी प्रभावित पार्न सक्छन् हामीले देख्दै आएका छौँ, त्यस्तो नहोस्। कोही निर्दोष फस्ने छैन, कोही दोषी उम्कने छैन। यही दृष्टिकोणमा मान्यताको आधारमा प्रहरीले अनुसन्धान गरिराखेको छ। हामीले सम्झाउन आएका हौ, किनभने शान्त ढङ्गले एउटा विद्रोह गरेको राजनीतिक दलले शान्त तरिकाले नै आफ्ना कदमहरूलाई अगाडि सार्छ र प्रक्रियागत रूपमा अगाडि बढाउनको लागि दबाब दिन्छ। अनुसन्धानको प्रक्रियालाई 24 घन्टा काम गरेर निष्कर्षमा पुर्याउने गरी प्रहरी अगाडि बढेको छ। प्रहरीलाई हामीले भनेका छौँ, कुनै प्रकारको राजनीतिक दबाब वा कुनै पनि प्रकारको अवांछित प्रभावमा नपर्ने, यो केस त हामी कानुनको दायरामा ल्याएर नै छोड्छौँ। फौजदारी संहिता 2074 भाग 2 परिच्छेद 1 अन्तर्गतको राज्य विरुद्धको कसुर समेत भएको सहितका यसका सङ्कल्प प्रस्तावको गर्नुपरेको कारण यसको औचित्य सहित हामीले यो दर्ता पनि गराएका छौँ यो कार्य व्यवस्था शाखामा। त्यसबारे अब माननीय मन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले चाहिँ यसमा यसलाई स्वीकार गरेर यो प्रक्रियालाई अगाडि बढाउनु यहाँले यसलाई स्वीकार गर्नुहुनेछ र यसको प्रक्रियामा अगाडि बढाउन र आम नागरिकदेखि सबैको चासो भएको यसलाई यहाँले मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएको छ। हजुर, सङ्कल्प प्रस्तावको बारेमा जानकारी गरायौँ, किनभने यो सङ्कल्प प्रस्तावलाई अगाडि बढाउनको निमित्त गृहमन्त्रीज्यूले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ, त्यसपछि यो प्रक्रियामा जान्छ। त्यसैले गर्दा यो एउटा राज्य विरुद्धको अपराध हो, यो अन्तर्राष्ट्रिय क्षेत्रमा नै राष्ट्रको बेइज्जती हुने कुरा हो र सङ्गठित एउटा राज्यको संयन्त्रलाई दुरुपयोग गरेर गरिएको एउटा सङ्गठित रूपमा गरिएको यो जघन्य एउटा अपराध भएको हुनाले, ठगी भएको हुनाले, यो बेइमानी मानव बेचबिखन भएको हुनाले यसमा एउटा सङ्कल्प प्रस्ताव हामीले लिएर गएका छौँ र यसलाई चाहिँ त्यसै ढङ्गले अगाडि बढाउन र यसलाई प्रक्रियामा लिएर जानको निमित्त हामी आफै सबै दलबलसहित नै हामी आएर हामीले गृहमन्त्रीज्यूलाई अनुरोध गरेका हौँ। रोकिन सक्ने सम्भावना देखेपछि राष्ट्रपतिले चाहिँ सङ्कल्प प्रस्ताव राखेर गृहमन्त्रीलाई दबाब दिन आएको भन्ने बुझे? कुनै पनि ठाउँमा यो नअड्कियोस् भन्नका लागि त्यो देखिएको एउटा आशङ्काको ठाउँ त रहि नै रहेको छ। जुन ढङ्गले अगाडि बढिएको छ, जसरी चाहिँ अगाडि बढ्नुपर्ने थियो, केही मान्छेहरू देखिएका छैनन्, संदिग्धहरू भन्ने पनि कुरा आएको छ। त्यस कारणले सम्बन्धित सबै विषयहरूलाई हामीले एक एक गर्दै नोट गरेका छौँ, यो नहोस् यो नहोस्, अख्तियारले आफ्नो ढङ्गले काम गरोस्, बनेको त्यतिखेरको समितिहरूमाथि छानबिन होस्, गएकाहरूको नामावली सार्वजनिक होस्, कुन प्रक्रियाबाट गएका छन्, जो कोही पनि हरेक बुँदा बुँदामा हामीले जानकारी गराएका छौँ। त्यसैले सङ्कल्प प्रस्ताव भइसकेपछि त्यसको एक एक कुराको त्यसको जानकारी सदनलाई गराउनु पर्ने हुन्छ, नेपाली नागरिकलाई गराउनु पर्ने हुन्छ। त्यसको आफ्नै एउटा महत्त्व छ, त्यसको आफ्नै एउटा प्रक्रिया छ। त्यसैले गर्दा यसमा यो कुन ढङ्गको अपराध हो र यसलाई कुन ढङ्गको तदारुकता राज्यले देखाउनुपर्छ, गृह प्रशासनले देखाउनुपर्छ भन्ने कुराको चाहिँ नि बोध होस् र अझ बोध भएको छ, अझ त्यसमा जोड मिलो लागोस् भनेर हामीले सङ्कल्प प्रस्ताव राखेका हौँ। राजनीतिक कालखण्डमा घटेका यस्ता किसिमका काण्डका फाइलहरू अहिलेसम्म कुनै पनि निष्कर्षमा पुगेका छैनन्, सुरुवात हुन्छ, रोकिन्छ। यो फाइल पनि रोकिने सम्भावना तपाईँहरूले देख्नु भएको छैन? रोकिने सम्भावना देखेर नै हामीले सङ्कल्प प्रस्तावमा लिएर गएको। सम्भावना चाहिँ कस्तो हुन्छ भने राज्य संयन्त्र जुन ढङ्गले अगाडि बढेको छ हामीले देख्दै आएका छौँ, यहाँ मानिसहरूले अनुसन्धानलाई कसरी प्रभावित पार्न सक्छन् हामीले देख्दै आएका छौँ, त्यस्तो नहोस् भन्ने एउटा सचेत राजनीतिक दल र एउटा सचेत जनप्रतिनिधिका हिसाबले हामीले यसलाई भयो भने राष्ट्रपतिको भूमिका के हुन्छ? हामी त्यसलाई त्यस्तो हुन दिँदैनौँ। हामी सदनदेखि आम नागरिक तहसम्म जहाँ जसरी पुग्नुपर्ने हुन्छ त्यसलाई खबरदारी गर्नको निमित्त हामी तयार भएर बसेका छौँ, हामीले बारम्बार भन्दै आएका छौँ। राजनीतिक स्तरबाट प्रहरी प्रशासनदेखि लिएर विभिन्न ठाउँमा चाहिँ व्यापक दबाब छ यो मुद्दालाई कमजोर बनाउनका लागि भन्ने कुराहरू त आइरहेका छन्। त्यस कारणले नै हो, त्यसैलाई नहोस् भन्नको लागि एउटा जिम्मेवार राजनीतिक दलले प्रक्रियागत तरिकाले दबाब दिन्छ, किनभने हामी शान्त विद्रोह गरेर राजनीतिमा आएका हौँ। हामी यो प्रहरीले गृह प्रशासनले आफ्नो वशमा लिएर यसलाई गर्न सक्ने उसको क्षमताको दायराभित्र पर्ने कुरा हो भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले गर्दा हामीले सम्झाउन आएका हौ, किनभने शान्त ढङ्गले एउटा विद्रोह गरेको राजनीतिक दलले शान्त तरिकाले नै आफ्ना कदमहरूलाई अगाडि सार्छ र प्रक्रियागत रूपमा अगाडि बढाउनको लागि दबाब दिन्छ। त्यही एउटा त्यसको एउटा अभ्यास हामीले राजनीतिक रूपमा नै यसलाई समाधान गर्न सकियोस् भन्नका लागि नै हामी अहिले आएका हौँ। दबाब दिनका लागि सम्पूर्ण राजनीतिक दलहरू सडकमा आइसके, राष्ट्रपति आवश्यक पऱ्यो भने किन नआउँदैन? आउँछ, आवश्यक पर्नु, आवश्यक परेको बेलामा राप्रपा सबै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सबैतिर पुग्छौँ भनेर भनेको छ। भिभिआइपीको व्यापक दबाब मैले भर्खर जवाब दिइसकेँ, न त्यस्तो नहोस् भन्ने हाम्रो विचार छ। सरकारको तर्फबाट पनि हामीले भनिराखेकै छौँ, कमिसन र भ्रष्टाचारको नेक्ससलाई नतोड्दासम्म यो राजनीतिक परिवर्तन मार्फत जुन सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि
को हामीले चाहना र अपेक्षा गरेका हौ त्यो गर्न सकिने स्थिति छैन अहिले मुख्य अवरोध त्यही नै हो हैन अब त्यस अतिरिक्त भिजनको पनि समस्या होला किनभने तीनटा कुरा त चाहिन्छ नि नेतृत्व एउटा चाहिँ इन्टिग्रिटी र स्वच्छता कमिटमेन्ट दोस्रो चाहिँ भिजन तेस्रो कम्पिटेन्सी क्यापेबिलिटी यो तीनटा कुराले नेतृत्व गर्ने हो यो राजनीतिक परिवर्तन लाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा अगाडि बढाउन तर त्यसमा सरल ढङ्गले भन्ने हो भने देखि चाहिँ यो सामाजिक आर्थिक रूपान्तरणको तगारो समृद्धिको तगारो चाहिँ कमिसन र भ्रष्टाचारको नेक्सस हो हैन हाम्रो रविजीहरुले पनि लगातार यो कुरा उठाइरहनु भएको छ तपाईहरुको पार्टीले पनि यो कुरा उठाइराखेका छ र त्यो कुरा म आफै उपप्रधानमन्त्री गृहमन्त्री भएर पनि सरकारले पनि अहिले सुशासन चाहिँ सामाजिक आर्थिक रूपान्तरण समृद्धिको पहिलो शर्त हो भनेको छ भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन समृद्धिको पहिलो शर्त हो पूर्व शर्त नै हो भनेर भनेका छौँ त्यही आधारमा हामी अगाडि बढ्दैछौँ त्यसै क्रममा अहिले आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर अर्को देशको शरणार्थी बनाएर हैन विदेश पठाउने योजना बनाउँदै आर्थिक रूपमा चाहिँ सम्पत्ति कमाउने जो धन्दा यहाँ भएको छ तपाईँहरूले भने जस्तै यो सामान्य घटना होइन यो ठगी हो तर ठगी व्यक्तिगत रूपमा सामान्य ठगीको घटना मात्रै होइन यो राज्यको एउटा निकायमा तहमा बसेकाहरूदेखि तलसम्म सङ्गठित ढङ्गले गरिएको ठगी हो त्यसलाई सङ्गठित अपराध हो त्यति मात्रै होइन अहिले चर्चा भए जस्तो यो चाहिँ हाम्रो कानुनले भनेअनुसार हाम्रो देशको छविलाई कमजोर पार्ने अपमानित गर्ने बेइज्जत गर्ने काम पनि यससँग जोडिएको छ त्यस कारणले यो राज्य विरुद्धकै अपराध किन होइन भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ म अहिले यो अनुसन्धानको प्रक्रिया नसिद्धिएको कारणले गर्दाखेरि नैतिक र कानुन रूपले पनि सबै कुरा भन्न सक्ने स्थितिमा छैन तर म तपाईँहरूले भनेकै शब्द मैले बारम्बार दोहोऱ्याइराखेको छु तपाईँहरूको अहिले सङ्कल्प प्रस्तावको शब्द कोही निर्दोष फस्ने छैनन् कोही दोषी उम्कने छैन यही दृष्टिकोण मान्यताको आधारमा प्रहरीले अनुसन्धान गरिराखेको छ त्यस कारण प्रहरीले निष्पक्षतापूर्वक तथ्य र प्रमाणको आधारमा यसलाई निष्कर्षमा पुर्याउने गरी अनुसन्धान गरिरहेको छ र अनुसन्धान गर्दाखेरि हामी त्यो जहाँसम्म पुग्छ हुएभर हामी त्यहाँसम्म पुग्न दृढ छ सरकार र प्रहरी प्रशासनलाई त्यही अनुसारको निर्देशन दिएको छ प्रहरीलाई त्यस कारण त्यही ढङ्गले अगाडि बढ्छ तर हामीसँग अहिले समय एकदम कम छ मुद्दा अब पेस गर्नुपर्ने दिन नजिक आइसकेको छ त्यस कारणले अनुसन्धानको प्रक्रियालाई 24 घन्टा काम गरेर निष्कर्षमा पुर्याउने गरी प्रहरी अगाडि बढेको छ प्रहरीलाई हामीले भनेका छौँ कुनै प्रकारको राजनीतिक दबाव वा कुनै पनि प्रकारको अवाञ्छित प्रभावमा नपर्ने त्यो झेल्ने हामीले हो हामी झेल्छौँ होइन तपाईँहरूले कानुनको आधारमा होइन स्वच्छ अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र तथ्य र प्रमाणको आधारमा यो केसलाई टुङ्गो लगाउने भन्ने निर्देशनको आधारमा प्रहरीले काम गरिराखेको छ मलाई विश्वास छ प्रहरीले यसलाई यो बाँकी रहेको अवधिमा पनि एउटा निष्कर्षमा पुर्याउनेछ र हामी अदालतसम्म पुग्नेछौँ भन्ने मलाई लाग्छ जहाँसम्म यो केस त हामी किनारामा कानुनको दायरामा ल्याएर नै छोड्छौँ त्यस अतिरिक्त देशमा यो विकास प्रगति समृद्धिको अवरोध जो मैले चर्चा गरेँ भ्रष्टाचार र यो कमिसनको जो अवाञ्छित चलखेल भन्छु म होइन त्यसलाई ठिक गरेर देशलाई समृद्धिको बाटोमा लगाउन सरकार र मेरो तर्फबाट त्यस दिशामा पनि सम्पूर्ण काम हुन्छ सम्पूर्ण प्रयत्न गरिन्छ तपाईँहरूलाई फेरि धन्यवाद सांसद मित्र तपाईँहरूलाई गृह मन्त्रालयको आफ्नै कार्यकक्षामा हार्दिक स्वागत गर्दछु तपाईँहरूले दिनुभएको बधाईका निम्ति शुभकामना निम्ति हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु सभापतिज्यूले यसभन्दा अगाडि पनि गृह मन्त्रालयले अहिले गरिरहेको कामहरूका सन्दर्भमा मलाई बधाई दिनुभएको छ
र शुभकामना दिनुभएको छ, त्यसको निम्ति पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब यो संकल्प प्रस्तावको हकमा त पार्लियामेन्टमा नै छलफल हुन्छ, पार्लियामेन्टमा छलफल भएर पार्लियामेन्टले डिसिजन गरिसकेपछि संसदले निर्णय गरेको अवस्थामा संसदले पारित गरेको संकल्प प्रस्तावलाई सरकारले गम्भीरतामा लिने कुरा स्वतः स्पष्ट नै छ। तर यो अहिले नै भने सरकारको विषय नभएर यो संसदको विषय हो। संसदमा हामीले यस्तो संकल्प प्रस्ताव पनि दर्ता गरेका छौँ भनेर मलाई समेत जानकारी दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल विकास र समृद्धिको सम्भावना आधारको हिसाबले राम्रो भएको मुलुक हो। हाम्रो उहाँ यही नै हुनुहुन्छ अर्थशास्त्री पनि। तेस्रो मुलुकमा तस्करी भइसकेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मिति 2080 साल वैशाख 29 गते एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति समेत भन्ने सबै सूचना आएकोले यस प्रकरणमा भएका अपराध कसुरहरू भ्रष्टाचार, घुस, सरकारी कागजात कृत्य र नीतिगत भ्रष्टाचार समेत सङ्गठित अपराध, मानव तस्करी, बेचबिखन उद्योग, राजद्रोह, नागरिकलाई अर्कै मुलुकको नक्कली शरणार्थी बनाउने कार्य गरी राज्य र नागरिकप्रति घात द्रोहमा कुनै कसर बाँकी नराखी निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न हामीले नेपाल सरकारलाई निर्देश दिएका छौँ। यो पत्र मार्फत सार्वजनिक पदमा रहेका राष्ट्रसेवकले आफ्नो पदको दुरुपयोग गरेर मानव तस्करी र ठगी जस्ता गम्भीर अपराधमा संलग्न भएको अभियोग लाग्दै गर्दा विधिको शासन र कानुनी सर्वोच्चताको सुनिश्चितता गर्न नागरिक स्तरमा राज्य व्यवस्था र राज्य संरचनाप्रति नै प्रतिष्ठा जोगाउने किसिमका भ्रष्टाचारका गतिविधिका विरुद्ध शून्य सहनशीलता अप्नाउन सरकारलाई जिम्मेवारी बनाउन र राष्ट्रिय चासो र सार्वजनिक महत्त्वको यस अपराधमा राजनीतिक प्रभाव र दबावमा नपरिकन अनुसन्धान, प्रमाण सङ्कलन र अभियोजनको प्रतिक्रिया फतफितलो हुन नहोस् भन्ने सुनिश्चितताका लागि हामीले यो सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ। यसमा थोरै निर्देशनहरू पनि म पढेर सुनाउन सक्छु। हजुरको समय अनुसन्धान गर्ने निकायले अनुसन्धानलाई प्रमाणका आधार र वस्तुपरक बनाई कोही निर्दोष नफस्ने र दोषी कोही उम्कन नपाउने, तोकिएको समयमा किनारा लाउने, अनुसन्धानको क्रममा सङ्कलित दोषी प्रमाण र साक्षीको बयानलाई विषयको संवेदनशीलताको आधारमा सुरक्षित राख्ने र साक्षीलाई पनि सुरक्षाको व्यवस्था गर्ने, प्रमाण सङ्कलन र अभियोजन प्रक्रिया स्वतन्त्र, स्वच्छ र निष्पक्ष ढङ्गले सञ्चालन गर्न आवश्यक प्रबन्ध गर्ने, प्रहरीले सार्वजनिक पद र अख्तियारको दुरुपयोग गरी गरेका अपराधका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा यस मुद्दामा तामेलीमा नराखी अनुसन्धानको प्रबन्ध गर्ने, लेनदेनका प्रत्यक्ष संलग्न नदेखिने तर नीतिगत निर्णय मार्फत शरणार्थी प्रकरणमा जोडिएका राष्ट्रसेवकलाई कानुनी दायरामा ल्याउने, यसमा भएको हुन सक्ने नीतिगत भ्रष्टाचार समेतको सम्बन्धमा स्वार्थको द्वन्द्व हुन नपाउने गरी सधिकार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 महिनाभित्र विस्तृत अनुसन्धान कार्य सम्पन्न गर्ने, उक्त प्रकरणको अनुसन्धानमा भएको प्रगति र सन्धानमा उठेका प्रश्नको सम्बन्धमा नेपाल सरकारका गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्ध क्षेत्र हेर्न आयुक्तले संसदमा यथार्थ जानकारी गराउने, अनुसन्धानमा सरकारले सम्बन्धित निकायहरूलाई सहजीकरण गर्नुपर्ने तर कुनै पक्षबाट पनि कुनै किसिमको अनुचित राजनीतिक हस्तक्षेप, दबाब र प्रभाव पर्न नदिने प्रबन्ध गर्ने, सङ्गठित अपराधका प्रतिवादीहरूको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धानका लागि लेखी पठाउने, अहिलेसम्म कतिजना भुटानी शरणार्थीहरू नेपाल बाहिरिएका छन् त्यसबारे छानबिन गर्ने, तामेलीमा राखिएको यो अनुसन्धानसँग सम्बन्धित सबै मुद्दाहरू पुनः अनुसन्धानका लागि झिकाउने, अनुसन्धानका क्रममा अन्तर्राष्ट्रिय निकाय, सङ्गठन वा मित्र राष्ट्रसँग उचित सम्पर्क समन्वय गरी आवश्यक कागजात झिकाउने र अन्त्यमा यसअघि भुटानी शरणार्थी बारे अनुसन्धान गर्न तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको कार्यकालमा बनाएको कार्यदल
र अख्तियार अनुसन्धान आयोगले पहिलो तामेलीमा राख्ने निर्णयमा संलग्न पदाधिकारीमाथि अनुसन्धान गर्ने भनेर हामीले राखेका छौँ मन्त्रीजी।